Hello guys, welcome to another video. This video is for BBS first year, BBA second sem and BBA BI third sem को लागि हो. सो पढाउँदा पढाउँदा बिचमा हाम्रो अनलाइन क्लास गएको हुनाले यो भिडियोलाई म रेकर्ड गर्दैछु BBS फर्स्ट इयरको लागि स्पेसली. सो हामीले योभन्दा अगाडि भर्खरै हेऱ्यौँ अकाउन्टिङ एन्ट्रिज फर बोर्ड इस्यु, जो तपाईँहरूलाई मैले भनिदिएको थिएँ 100% सेम एज सेयर. हामीले सेयर होल्डर इक्विटी अलरेडी पढिसकेका छौँ. त यसमा पनि तिनटै केस भन्छ हाम्रो पार, प्रिमियम एन्ड डिस्काउन्ट. सेम एज सेयरको इन्ट्री जस्तै हो, खालि कमन स्टकको ठाउँमा अब हाम्रो बोन्ड्स पेबल मात्र आउँछ. बाँकी पार, प्रिमियम र डिस्काउन्टको केस तपाईँलाई इस्युको के थियो त्यति मात्र गराएको छु अहिलेसम्म. सो नआत्तिनु होला. अब म जो गराउँदै गएछु बोन्ड एमोर्टाइजेसन. सो बोन्ड कहिले तपाईँको के अरे प्रिमियममा इस्यु होला या फिर कहिले डिस्काउन्टमा इस्यु होला. सो इस्यु भएपछि त्यसलाई एमोर्टाइज कसरी गर्ने है. पारमा इस्यु भएपछि एमोर्टाइज गर्नु पर्दैन. सो खालि डिस्काउन्टमा इस्यु भएको छ भने चाहिँ सेयरको पार के अरे बोन्ड्सको पार भ्यालुभन्दा बोन्डको प्राइस तपाईँको के आइरह होला, लोवर आइरह होला होइन. 1000 जस्तै नेपालमा 1000को बोन्ड छ भने चाहिँ डिस्काउन्टमा इस्यु गर्नुभएको छ भने चाहिँ जस्तै 900, 850 यस्तो आइरह होला. त्यो 150 रुपियाँलाई ओभर द लाइफ अफ द बोन्डको लाइफ भइ त्यसलाई कसरी एमोर्टाइज गर्ने त्यो कुरा हेरिरहेको छौँ. त्यस्तै प्रिमियममा भए चाहिँ बढी भइरह होला. सो बढी प्रिमियमलाई हामी कसरी एमोर्टाइज गर्ने त्यो कुरालाई पनि हामी हेर्छौँ. र यसमा दुईटै केस बनाउँछु तपाईँहरूलाई, प्रिमियम र डिस्काउन्टको. सो दुईटै केस गरिसकेपछि इक्जाममा आइसकेपछि अगर बोन्ड च्याप्टरबाट क्वेसन आउँछ भनेपछि त्यो बोन्ड एमोर्टाइजेसनबाट नै आउने हो. तपाईँको बोन्ड एमोर्टाइजेसन सेड्युल सोध्ने हो. जस्तै तपाईँहरूलाई लोन एमोर्टाइजेसन सेड्युल गर्नुहुन्छ सेम एज प्रोसेस नै सेम हो. सो एउटा क्वेसन बनाऊ. यसमा एउटा इक्जाम्पल. सो लेख्नु होला, अजय लिमिटेड इस्युड 5 year 10% बोन्ड. 10%ले चाहिँ सजिलो हुन्छ काम गर्न. बोन्ड विथ पार भ्याल्यु रुपिस 1000 विथ पार भ्याल्यु रुपिस 1000 अथवा 10,000 गरौँ कि 6000 ब्याज. विथ पार भ्याल्यु रुपिस 10,000 अन January 1, 2021 2021 सो लेख्नु होला. यसमा अर्को इन्ट्रेस्ट इज पेड. यो लाइन नभने पनि के फरक पर्दैन. इन्ट्रेस्ट इज पेड एनुअली लेखिदिनुहोस्. सेमी एनुअली केस गराउनु छैन. सो यसमा अब रिक्वायर्डमा आउनुहोस्. यसको रिक्वायर्डमा फर्स्टमा तपाईँलाई सोध्छ यसको. तपाईँलाई थाहा होला बोन्डको प्राइस जो मैले हिजो गराइसकेको छु तपाईँहरूलाई. सो क्यालकुलेट द इस्यु प्राइस मिन्स भ्यालु अफ बोन्ड है. क्यालकुलेट द इस्यु प्राइस पनि भन्न सक्छ, बोन्ड प्राइस पनि भन्न सक्छ, एउटै कुरा हो. अथवा भ्यालु अफ बोन्ड, यो तिनटै भनेको एउटा कुरा हो. धेरैजना कन्फ्युज पर्नुहुन्छ त्यसरी म यस्तो लेखेको छु. त बोन्ड भ्यालु अफ बोन्ड भन्नु र बोन्ड भ्यालु यो तिनटै भनेको एउटै कुरा है. क्यालकुलेट द इस्यु प्राइस, बोन्ड प्राइस एन्ड भ्यालु अफ द बोन्ड इफ हाम्रो के भएको छ, इफ बोन्ड डिस्काउन्ट केस होइन, इफ मार्केट इन्ट्रेस्ट रेट अथवा मार्केट इन्ट्रेस्ट रेट इज 12%. तपाईँलाई मैले हिजो सम्झाएको थिएँ यो बोन्ड पक्कै पनि डिस्काउन्टमा आउँछ. हेर्नुहोस् त, तपाईँको बोन्डले तपाईँलाई कति पर्सेन्ट दिइरहेछ ब्याज, 10%. तर मार्केटमा यो पैसा लगाइदिएको भए तपाईँ कति पर्सेन्ट कमाउनु हुन्थ्यो, 12%. यसको मतलब तपाईँको बोन्ड नराम्रो छ. त नराम्रो भएको बोन्डको भ्यालु पार भ्यालुभन्दा कम आउँछ कि बढी आउँछ? अभियसली कम आउँछ. म तपाईँलाई चेक पनि गराइसकेको छु हिजो. यो मार्केटमा 12% कमाउनुहुन्छ, तपाईँको बोन्डले तपाईँलाई 10% दिइरहेछ. तपाईँको बोन्ड नराम्रो छ यसको मतलब. त नराम्रो कुराको भ्यालु जहिले पनि घट्छ है. सो यसमा थियो. र यसमा बी पार्टमा लेख्नु होला, प्रिपेयर बोन्ड एमोर्टाइजेसन सेड्युल. यो तपाईँको आजको नयाँ पोर्सन हो, बोन्ड एमोर्टाइजेसन सेड्युल. र यसमा एउटा सी नम्बरमा एउटा नर्मली तपाईँको जर्नल इन्ट्री टु रिकर्ड इन्ट्रेस्ट एक्सपेन्स अन
December 31st 2021 2021 एन्ड ब्यालेन्स सिट प्रेजेन्टेसन योभन्दा बढी इक्जाममा सोध्दैन। सो द्याट्स मैले सबै क्वेसन यसमा तपाईँहरूलाई सोध्न खोजेको खालि। सो यसमा तीनटा कुरा सोधेको छ। एउटा त इस्यु प्राइस, यो हामीले हिजो सिकिसक्यौँ, अलरेडी हामीले यो कभर गरिसक्यौँ। सेकेन्डमा बोन्ड एमोर्टाइजेसन सेड्युल भन्छ, जो मेन पार्ट यही हो। थर्डमा यही कुरालाई त बोन्ड हामीले कति वर्षको लागि भनेको छौँ, 5 वर्षको लागि। सो 5 वर्षमा पहिलो वर्षको जर्नल इन्ट्री टु रिकर्ड इन्ट्रेस्ट एक्सपेन्स अन December 31st 2021 एन्ड ब्यालेन्स सिट प्रेजेन्टेसन अन सेम डेट अथवा त्यही डेटको लागि भन्न खोजेको। सो आउनुहोस् पहिला हामी बोन्डको भ्यालु निकालौँ, क्यारिङ भ्यालु। सो बोन्डको अथवा बोन्ड प्राइस अथवा भ्यालु अफ बोन्ड निकालौँ। तपाईँलाई थाहा छ भ्यालु अफ बोन्ड, त्यसमा कुपन पेमेन्ट तपाईँलाई थाहा छ। कुपन पेमेन्ट कति हो पहिला गिभन कुरा लेखिदिउँ। कुपन पेमेन्ट कसरी निकाल्नुहुन्छ, 10% अफ 10,000, किनभने चाहिँ बोन्डले दिने ब्याज कति हो मलाई 10% र बोन्डको पार भ्यालु कति छ 10,000। नेपालमा त 1000 हुन्छ, तर अहिले क्वेसन 10,000 भनिदियो। सो जति छ त्यसलाई मानिदिनु होला, 1000 रुपियाँ भयो कुपन पेमेन्ट। अब यसपछि हामीले हेर्नुपर्नेमा मार्केट रेट कति छ, मार्केट इन्ट्रेस्ट रेट जसलाई हामी आई पनि भन्छौँ 12% छ। अर्को हाम्रो के छ यसमा फेस भ्यालु अथवा म्याचुरिटी भ्याल्यु, त्यो कति नै मान्छौँ हामी 10,000। क्वेसनमा केही पनि नभनेपछि फेस भ्यालु नै म्याचुरिटी भ्यालु हाम्रो, त्यो पनि ठिक हो। यसको लाइफ कति छ हेर्नुहोस् त 5 इयर, लाइफ कति छ यसको 5 इयर। सो यो पनि भइहाल्यो। अब हामी बोन्डको प्राइस निकालिदिउँ, भ्यालु अफ बोन्ड। भ्यालु अफ बोन्ड निकालिदिउँ अथवा बोन्ड इस्यु प्राइस, भ्यालु अफ बोन्ड। तपाईँलाई म सजिलो तरिकाले सिकाएको छु। बोन्डको भ्यालु हामी के गर्छौँ, यसमा इन्ट्रेस्ट कुपन अमाउन्ट इन्टु PVIFA, किनभने चाहिँ एनुटी भन्छ, द्याट्स वाइ हामी PVIFA लिन्छौँ यसमा, IN प्लस म्याचुरिटी भ्याल्यु इन्टु PVIF मात्र। यहाँ एनुटी बन्दैन, यसको लजिक मैले हिजो दिइसकेँ तपाईँहरूलाई, IN। सो कुपन एमाउन्ट कति निकाल्नु हो भर्खर तपाईँहरूले 1000 रुपियाँ। PVIF लाई चेक गरौँ, PVIF आई कति छ हाम्रो 12%, एन कति छ हाम्रो 5 इयर। त्यस्तै म्याचुरिटी भ्यालु केही पनि नभने चाहिँ हामी फेस भ्यालु अथवा पार भ्यालुलाई नै हामी म्याचुरिटी भ्यालु मान्छौँ। 5 वर्षपछि यो अमाउन्ट पनि फिर्ता गर्नुपर्छ हामीले। सो PVIF सेम है 12% 5 इयर। सो 1000 इन्टु PVIF को भ्यालु 12 मा 5%, यो तपाईँलाई टेबल चेक गर्न सिकाइसकेको छु अलरेडी मैले। र टेबल थाहा छैन भने चाहिँ 12% हामीले हिजो पनि लिएको थियौँ, यही इक्जाम्पल लिएको थियौँ। 3.9927 हुन्छ यो तपाईँले टेबल चेक गर्नुभयो चाहिँ। त्यस्तै यहाँ 10,000 इन्टु 0. सो यसको 0.6806, हिजो पनि यही इक्जाम्पल लिएको थिएँ मैले, तपाईँलाई काम गर्न सजिलो हुन्थ्यो। 6806 हुन्छ। र यो दुइटै गरिसकेपछि हामीलाई थाहा छ 3 नै गरिदिउँ, 3993। पोइन्ट पछाडि 0.7 हामीलाई मतलब भएन। यसमा लेखिदिउँ हामी 6806 0.6806 नै हुन्छ यो हैन, 10,000 छ। सो यसलाई 3993 र 3993 प्लस 6806 त 10,799। सो यति यसको बोन्डको भ्यालु आयो। नो बढी एमाउन्ट मल्टिप्लाई गर्न आएन मलाई। 3.9927 12% भने चाहिँ हाम्रो यो टेबलले रङ लिएछु मैले, क्या टेबल, यो टेबल रङ पुट आउट भएछ हाम्रो, सिम्पल सरी फर द्याट। सो यसमा टेबलमा हाम्रो यसको आउँछ 3.6 मा आउँछ, 10% मा आउनुपर्ने टेबल मैले यसमा लिएछु 683.608। कसरी थाहा पाएँ मैले, 10,000 भन्दा बढी आयो, 10,000 भन्दा त कम आउनुपर्ने हाम्रो भ्यालु। सो द्याट्स वाइ टेबल लिएको रङ थाहा भयो 6048, यो पनि 0.5674। सो यो भ्यालु आउँछ हाम्रो, यो 3605 लिउँ, 0.8 छ, त्यसलाई राउन्ड अफ गरिदिउँ होला, प्लस यो चाहिँ 5674 त 3605
3605 प्लस 5674, सो यो 9279 आयो। 10,000 भन्दा कम आउनु पर्ने थियो नि, त्यसरी मैले यो मिस्टेक भएछ भनेर थाहा भइहाल्यो। सो यो तपाईँलाई टेबलको लागि, हिजो टेबलको बारेमा हाम्रो धेरै छलफल भइसकेको छ, सो द्याट्स वाइ यो बोन्डको प्राइस आयो। अब मैले बनाउनु पऱ्यो बोन्ड एमोर्टाइजेसन सेड्युल। अब हामीले के बनाउनु पऱ्यो, बोन्ड एमोर्टाइजेसन सेड्युल। यो ए नम्बरको रिक्वायरमेन्ट सिद्धि हो हाम्रो, त यसमा बोन्ड इज इस्युड एट डिस्काउन्टमा इस्युड भइरहेछ। अब बोन्ड एमोर्टाइजेसन सेड्युलको लागि म यसरी यसमा काम गर्नुपर्ने हुन्छ। सो माथि यहाँ बोन्ड एमोर्टाइजेसन सेड्युल लेखिदिनु होला, लेखेर म काटिदिन्छु किन चाहिँ मलाई ठाउँ पुग्ने होइन, त्यही भएर बोन्ड एमोर्टाइजेसन सेड्युल। यहाँ हामी डेट लियौँ, डेट वाइज हामी रेकर्ड गर्छौँ, त्यसैले डेट भयो। 4-5वटा कलम भन्छ, म तपाईँलाई प्रत्येक कलमको लजिक दिन्छु मजाले। सो डेट पछि हामी लिन्छौँ यहाँ कुपन इन्ट्रेस्ट। फर्स्टमा हामी के लिन्छौँ, कुपन इन्ट्रेस्ट। कुपन इन्ट्रेस्टको रेट कति छ तपाईँलाई थाहा छ, एट द रेट 10% छ। त्यसपछि मार्केट इन्ट्रेस्ट दिनु पऱ्यो हामीले, सेकेन्डमा मार्केट इन्ट्रेस्ट, त्यसलाई भन्छौँ इन्ट्रेस्ट एक्सपेन्स। इन्ट्रेस्ट एक्सपेन्स एट द रेट, यो क्वेसनमा कति छ, 12%। इन्ट्रेस्ट एक्सपेन्स भयो। हामीले दुईवटा कलम अरू बनाउनु पऱ्यो। अब यसमा यो हाम्रो डिस्काउन्टको क्वेसन हो, डिस्काउन्टको क्वेसन हो, त्यसलाई यसरी डिस्काउन्ट एमोर्टाइज लेख्छौँ हामी यसलाई। डिस्काउन्ट प्रिमियम भएपछि प्रिमियम एमोर्टाइज है। र डिस्काउन्टमा किन छ, 10,000 भन्दा भ्यालु कम आयो नि, 10,000 भन्दा भ्यालु कम आयो। हाम्रो बोन्डको पार भ्यालु कति हो क्वेसनमा भने अनुसार, पार भ्यालु कति भनेको छ हाम्रो क्वेसनमा, 10,000। त 10,000 भन्दा कम आयो भने त यो डिस्काउन्टमा इस्यु गरिरहेछ। 10,000 भन्दा बढी भइदिएको भए यसलाई प्रिमियम भन्थ्यो हामी, त्यसैले डिस्काउन्ट एमोर्टाइज। अब प्रिमियम भएपछि प्रिमियम एमोर्टाइज लेख्ने। लास्टमा क्यारिङ भ्यालु। क्यारिङ भ्यालु मिन्स तपाईँलाई भर्खर थाहा छ, क्यारिङ भ्यालु मिन्स भ्यालु अफ बोन्ड, जो अलि भर्खर निकालेको थियो हामीले। सो यति कलम भन्छ, यति कलममा हामीले अब 5 इयरको एमोर्टाइजेसन देखाउनु पर्ने हो। यो बोन्डलाई हामीले कहिले इस्यु गरे हेर्नुहोस् त, 1/1/2021 मा। सो भर्खरै आजको दिन इस्यु गरे। आजको दिन इस्यु गरिसके भनेपछि हामीले कुनै यसमा इन्ट्रेस्ट दिनुपर्छ र, इन्ट्रेस्ट केही पनि दिनु पर्दैन, 0। आजको दिनमा कुनै ब्याजको खर्च छ, छैन, 0। मार्केट ब्याज, मार्केट, यसलाई मार्केट भन्छौँ है। डिस्काउन्ट एमोर्टाइज गर्नुपर्ने केही पनि छैन, 0। र आजको दिनमा यो बोन्डको क्यारिङ भ्यालु कति छ तपाईँले भर्खर निकाल्नु भयो, 9279 आजको दिनमा। त बोन्ड कहिले इस्यु गरेर हेर्नु र डेट यहाँ, अझै लिमिटेड अन January 1, 2021। सो आजको दिनमा यसको भ्यालु कति छ भर्खर निकाले हामीले, हो त यो 10,000 को, तर यसको भ्यालु कति छ, 9279। सो यसलाई हामी यहाँ अलग्गै पेन युज गरौँ, 9279। सो यति भइसक्यो, यसलाई क्लोज गरिदिइहाल्नु होला, तुरुन्तै काम गर्न सजिलो हुन्छ। अब आउनुहोस् 1 सालको अन्त्यमा, 31/12/2021, 1 सालपछि। अब यो बोन्डमा हामीले ब्याज कति तिर्नुपर्ने हेर्नुहोस् त, कुपन इन्ट्रेस्ट कति नै तिर्नुपर्ने हो, 10%। 10% कसको, कुपन इन्ट्रेस्ट जहिले पनि हाम्रो फेस भ्यालुको निकल्छ। सो तपाईँले क्वेसनमा निकाल्नु भएको छ कुपन इन्ट्रेस्ट, कुपन पेमेन्ट जहिले पनि कति निकल्छ, यो 1000। इन्च कुपन इन्ट्रेस्ट त 10% हो, जहिले पनि यो फेस भ्यालुकै निकल्छ है, जहिले पनि फेस भ्यालुको। त लोन लिएछु 10,000, त 10,000 को 10% ब्याज तिर्नुपर्छ, कति तिर्ने हो, 1000। सो यसको 5 वर्षको ब्याज तिराइदिनुहोस्, 1000, 2, 3, यो चेन्ज हुँदैन, 3, 4 र लास्ट 5 वर्षको ब्याज तिर्नुपर्ने हामीले यसरी। सो यो सजिलो हुन्छ तपाईँलाई काम गर्न, किनभने चाहिँ कुपन ब्याज त हाम्रो चेन्ज हुँदैन। अब आउनुहोस् इन्ट्रेस्ट एक्सपेन्स। अब हामीले निकाल्नुपर्ने के हो, यसरी यसलाई क्लोज गर्दै गऱ्यौँ, केही फरक पर्दैन। काम गर्न सजिलो होस्। 5 वर्षको बनाउनु छ, हामी डेट सेट लेखिदिउँ अनि मजाले। इट्स भेरी इजी, इक्जाममा आइज आउने हो 10 नम्बरको बोन्डबाट, अरू क्वेसन बन्दैन। 5 वर्षको यही हो। सो अब 5 वर्ष सिद्धाइदिनुहोस्। 5 वर्ष कसरी लेख्छौँ हामीहरू, 31/12/2000, अझ अर्को यहाँ पनि लेख्छौँ 31/12/2022, 31/12/2023। 5 वर्षको बनाउनु पर्ने छ हामीले, त्यही भएर 31/12/2024,
31/12/2025 त 5 वर्ष भयो है। यहाँबाट 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष। सो अब मार्केट इन्ट्रेस्ट, यो इन्ट्रेस्ट एक्सपेन्सलाई हामी यो 12% कुन रेट हो तपाईँलाई क्वेसनमा दिएको छ। यो दिस इज मार्केट रेट। यो 12% कुन रेट हो? मार्केट रेट। त मार्केट रेटको ब्याज निकाल्नु पर्यो। मार्केट रेटको ब्याज यसलाई नै भ्यालु अफ बोन्डलाई हामी अर्को नाम के पनि भन्छौँ? मार्केट भ्याल्यु। भ्यालु अफ बोन्डको अर्को नाम के पनि हो? मार्केट भ्याल्यु हैन। आजको दिनमा यसलाई इस्यु प्राइस पनि भन्छ, प्राइस अफ द बोन्ड पनि भन्छ। त 12% कसको निकाल्नु पर्यो? इन्ट्रेस्ट रेट, मार्केट रेट हो यो। त मार्केट रेट मार्केट भ्यालुमा निकाल्नु पर्यो। त 9279 को 12% हान्नु पर्यो इन्टु 12%। कति आउँछ यो? 1113। म पोइन्ट पछि लिइरहेको छैन है, तपाईँले लिने मन भएपछि लिँदा हुन्छ। 1113 पोइन्ट पछि नलिँदा केही फरक पर्दैन। यहाँ पैसाको लागि हामी के चिज गर्दैनौँ। अब तपाईँले इक्जाममा तपाईँलाई अलरेडी यसको आन्सर थाहा हुन्छ। अब मलाई ध्यान दिएर हेर्नु होला इक्जाममा यसलाई गर्ने कसरी भनेर। यसरी नै राख्नु। इक्जाममा यसलाई गर्ने कसरी ध्यान दिएर हेर्नु होला। अब तपाईँहरूले यसमा यो बोन्ड हेर्नुहोस् त 927 9279 को बोन्ड छ। तर तपाईँको बोन्डको पार भ्यालु कति हो? 10,000। बोन्डको पार भ्यालु कति हो हाम्रो? 10,000। सो पहिला यसको लागि डिस्काउन्ट एमोर्टाइज गरिदिनुहोस्। यो 1000 र 1013 को बिचमा डिफ्रेन्स कतिको छ? 113 है। यो जहिले पनि यो माइनस यो माइनस यो गर्नुहुन्छ या फिर यो माइनस यो गर्नुहुन्छ। यो दुईटाको डिफ्रेन्स हो। कुपन इन्ट्रेस्ट र इन्ट्रेस्ट एक्सपेन्सको डिफ्रेन्स हो। त डिस्काउन्ट कति छ यसमा? 113 रुपियाँ डिस्काउन्ट छ भन्न खोजेको। अब मलाई इक्जाममा आन्सर के चाहियो? 9279। यो बोन्डको पार भ्यालु कति हो? यो बोन्डको पार भ्यालु हाम्रो 10,000 हो। त मलाई लास्ट इयरमा यसको आन्सर 10,000 नै चाहिन्छ। लास्टमा यसको आन्सर 10,000, यो 10,000 नै आउनुपर्छ। अब यो 10,000 आउनुको लागि अब मलाई भन्नुहोस् 9279 छ। यो 9279 मा 113 जोड यहाँ घटाउँ, जसले गर्दा मेरो 10,000 पुगोस्। त 9279 मा 113 घटाइदिनु भयो भने त फेरि घट्दै जान्छ नि, 10,000 पुग्दैन। सो द्याट्स वाइ 10,000 पुऱ्याउनु छ भने चाहिँ यसलाई के गर्दै लानु पर्यो? यसमा जोड्दै लानु पर्यो। त जोड्दै लानु परेपछि मात्रै 10,000 पुग्छ। त 9279 मा 113 जोडिदिनु। यसरी आन्सर थाहा हुन्छ मलाई। 9279 मा 113 जोडिदिनुहोस्। यो हुन्छ 93। 9279 मा 193 12 9279 मा प्लस 113 कति आयो? 9392। यसमा हाम्रो कति आयो? 9392। कुरा बुझ्नुभयो? त जोड्दै लाउनु तब 10,000 पुग्छ यो। त्यसपछि आउनुहोस् दोस्रो सालमा फेरि क्या कुपन इन्ट्रेस्ट कति नै 1000। अब इन्ट्रेस्ट कति पर्सेन्ट? 12%। अब इन्ट्रेस्ट कसको? यो क्यारिङ भ्यालुको आफ्नो। 9392 को कति पर्सेन्ट ब्याज हो? 12% इन्टु 12%। यो आयो 1127। यो कति आयो तपाईँको? 1127। त्यसमा ब्याजको एमोर्टाइजेसन कति भयो? इन्टु डिफ्रेन्स हेर्नुहोस्, इन दुईटाको डिफ्रेन्स 127। र 127 पनि 9392 मा जोडिदिनुहोस् प्लस 9392। 127 प्लस 9392। सो 9519 9519 बढ्दैछ। यो बढ्दै मेरो पार भ्यालु पुग्नु पर्यो। चाहे त्यो प्रिमियमको केस हो चाहे त्यो डिस्काउन्टको केस होस्, हामीलाई फरक पर्दैन है। सो द्याट्स वाइ अब आउनुहोस् 9591 आयो। फेरि 12% ब्याज कसको निकाल्ने? 9519 को इन्टु 12%। सो 1142 1142 कति आयो? 142। त 9519 मा 142 जोडिदिनुहोस्। 9661 आयो। 9661। सो फेरि 12% यसको निकाल्नु पर्यो। यसको 12% निकाल्नुहोस्। 9661 को 12% इन्टु 12%। यो कति आयो? 1159। 1159। सो डिफ्रेन्स कति आयो? यो दुईटा घटायो, जहिले पनि डिफ्रेन्स लिने। 159 माइनस प्लस केही नराख्ने, खालि डिफ्रेन्स मात्र लिने हो। वहाँ 159। त 159
961 मा जोड्दियो भने चाहिँ यो आउँछ हाम्रो 9 कति आउँछ यहीबाट जोड्दिउँ 9 1 10 6 5 11 1 12 6 1 7 1 8 9820 आयो। अब फेरि यसको कति पर्सेन्ट निकाल्नु पऱ्यो भने 12%। 9820 को 12%, 9820 को इन्टु 12%, सो 1178, 1178। त्यसको डिफरेन्स कति आयो 178 है। सो तर यहाँ हामीले जहिले पनि 10,000 नै पुऱ्याउनु पर्ने हुन्छ। 178 हेर्नुहोस् त 178 त 9820 मा 178 जोड्नुहोस्, 9820 मा प्लस 178 जोडिदिनुहोस् त कति रुपियाँको डिफरेन्स आइरहेछ 2 रुपियाँको। त 2 रुपियाँ 9998 को डिफरेन्स आइरहेछ। त्यसैले 1000 यसलाई 1080 नै बनाइदिनु होला सबभन्दा राम्रो। 178 आयो आउनु त, तर हामीले यहाँ 10,000 पुऱ्याउनु छ जसरी पनि। सो यसलाई 180 नै बनाइदिने। सो 9820 मा 180 जोडेपछि यो कति आउँछ, हो यो जोड्दै यो आउनु पर्यो, यो जोड्दै यो आउनु पर्यो, यो जोड्दै यो आउनु पर्यो, यो जोड्दै यो आउनु पर्यो। यस्तो सिस्टममा चल्छ हाम्रो। त लास्टमा 180, यही भयो हाम्रो डिस्काउन्ट एमोर्टाइजेसन सेड्युल। इट्स भेरी भेरी इजी। अब हामी सी नम्बरमा, सबभन्दा गाह्रो पोर्सन नै यही थियो। अब आउनुहोस् हाम्रो सी नम्बरको काम। अब हामीलाई के सोध्छ यसले, ब्याजको खर्च सोध्छ। ब्याजको खर्च कहाँ छ हाम्रो भन्दाखेरि थर्ड क्वेसनमा, जनरल एन्ट्री टु रेकर्ड इन्ट्रेस्ट एक्सपेन्स अन डिसेम्बर 31 2021 है। 2021 मा इन्ट्रेस्टको खर्च कति भएको छ त्यो देखाऊ भन्छ। 2021 त हाम्रो यही हो। चाहे कुनै पनि इयरको सोध्छ, गर्ने तरिका यही हो है। 2023 को सोध्यो भने त्यही हो, 2024 को सोध्यो भने त्यही हो, 2025 को इन्ट्रेस्टको खर्च लेख्ने तरिका त्यही हो। सो इन्ट्रेस्ट एक्सपेन्स, इन्ट्रेस्ट त खर्च हो हाम्रो। खर्चको साइड जहिले पनि के हुन्छ, डेबिट। त लेख्नुहोस् यहाँ इन्ट्रेस्ट एक्सपेन्स एकाउन्ट डेबिट। त इन्ट्रेस्ट एक्सपेन्स कति छ 2021 मा, 2021 इन्ट्रेस्ट एक्सपेन्स कति छ हाम्रो 1113, 1113 है। सो एउटा तपाईहरु एउटा सिम्पल एमा मैले कुपन इन्ट्रेस्ट लेखाएको थिएँ। कुपन इन्ट्रेस्टको अर्को नाम क्याश इन्ट्रेस्ट पनि हो। यहाँ क्याश इन्ट्रेस्ट पनि लेखिदिनु होला। क्याश इन्ट्रेस्टको अथवा कुपन इन्ट्रेस्ट जे लेख्नुहुन्छ। अब यसको मतलब क्याश कति तिर्नु भयो, क्याश त हामीले तिर्ने त 10,000 को ब्याजै हो। टु क्याश कति गयो हेर्नुहोस् त, टु क्याश इन्ट्रेस्ट कति छ, क्याश इन्ट्रेस्ट कति छ 1000, क्याश इन्ट्रेस्ट कति छ 1000। 1113 खर्च हो, मार्केटमा लगाइदिएको भए यति हुन्थ्यो है। तर यो बोन्डबाट ब्याज कति तिर्नु परिरहेछ 1000। बोन्डको ब्याज त 10,000 को 10% नै हो। सो यसको ब्याज कति तिर्नु परिरहेछ हामीलाई 1000। सो यसको डिफरेन्सलाई मैले कहाँ राख्नु पर्यो, त्यसको डिफरेन्सलाई यस बराबर पुऱ्याउनु पर्यो। त त्यसलाई नै भन्छ हामी 113 रुपियाँ यहाँ राख्नु पर्यो, अनि यो बराबर आउँछ। त्यसलाई लेखिदिनुहोस् टु डिस्काउन्ट एमोर्टाइज्ड। यो थियो हाम्रो इन्ट्रेस्ट रिकर्डिङ, बिङ इन्ट्रेस्ट एक्सपेन्स रिकर्डेड, बिङ इन्ट्रेस्ट एक्सपेन्स रिकर्डेड। अब फेरि म तपाईँलाई 2021 को त गरेर देखाएँ। यो हाम्रो थियो 31 डिसेम्बर 2021 को इन्ट्रेस्टको रिकर्डिङ। अगर यो 31 डिसेम्बर, अगर क्वेसनमा 31 डिसेम्बर 2022 को सोधे भए कसरी गर्थ्यो, फेरि एउटा गराइदिन्छु म तपाईँहरूलाई। त 31 मा फेरि त्यही हुन्थ्यो, इन्ट्रेस्ट एक्सपेन्स एकाउन्ट डेबिट, इन्ट्री चेन्ज हुँदैन, इन्ट्रेस्ट एक्सपेन्स एकाउन्ट डेबिट। त 2022 मा इन्ट्रेस्टको खर्च कति छ हेर्नुहोस् त, इन्ट्रेस्ट खर्च कति छ अब 1000, 2022 हो नि, 1127, 1127। तर क्यास त कति तिर्नु परिरहेछ हामीले, क्यास त कति नै हो 1000 नै। हेर त क्यास इन्ट्रेस्ट कति तिर्नु परिरहेछ हामीले 1000 नै है। त बाँकी बचेको 127 यहाँ थप्नु पर्यो। यसलाई नै भन्छ हामी टु डिस्काउन्ट एमोर्टाइज। यही हो तपाईँले यहाँ देख्नुहुन्छ, यही 127 टु डिस्काउन्ट एमोर्टाइज्ड। अगर यही 31 डिसेम्बर 2023 को इन्ट्री बनाउनु पऱ्यो भए फेरि त्यही इन्ट्री नो चेन्ज, इक्जाममा सोध्छ है यो इन्ट्रेस्ट। त्यसरी म गराएर इन्ट्रेस्ट एक्सपेन्स एकाउन्ट डेबिट कतिले डेबिट भएको छ इन्ट्रेस्ट एक्सपेन्स 2023 मा हेर्नुहोस् त 1142 ले, 1142 ले। टु क्यास त कति नै हो, क्यास त कति नै गयो, जम्मा 1000 मात्र गयो नि क्यास त। टु यसलाई भन्छ हामी टु डिस्काउन्ट एमोर्टाइज्ड।
142। सो तपाईँले हेर्नुहुन्छ नि डिस्काउन्ट एमोर्टाइज भयो 142 नै देखिरह होला यो। सो बिइङ इन्ट्रेस्ट एक्सपेन्स रिकर्डेड, बिइङ इन्ट्रेस्ट एक्सपेन्स रिकर्डेड, बिइङ इन्ट्रेस्ट एक्सपेन्स रिकर्डेड। सो एउटा हामीलाई अर्को के पनि सोधेको छ, यसमा ब्यालेन्स सिट प्रेजेन्टेसन पनि सोध्छ। सो ब्यालेन्स सिट बनाइदिनुहोस्। यसलाई यहाँ बनाउने ब्यालेन्स सिट भनेको हामी पार्सियल ब्यालेन्स सिट हो। पार्सियल ब्यालेन्स सिट कहिलेको सोधेको छ, एज अन 31 डिसेम्बर 2000 कतिको सोधेको छ हेर्नुहोस् त, 2021 को। सो यसको लागि हामी बनाउँछौँ सेयर होल्डर इक्विटी, लाइबिलिटिज एन्ड सेयर होल्डर इक्विटी। हेड हो हाम्रो लाइबिलिटिज एन्ड सेयर होल्डर इक्विटी। मैले तपाईँलाई फाइनल एकाउन्टको च्याप्टरमा पढाइसकेँ हो। त्यसको भित्र हाम्रो कुन हेडमा आउँछ यो, लङ टर्म लाइबिलिटी। बोन्ड हाम्रो कुन हेडमा पर्छ, लङ टर्म लाइबिलिटिजको हेडमा पर्छ। सो यो बोन्ड हाम्रो कति हो, 10%। यो बोन्ड हाम्रो कति हो, 10% बोन्ड। 10% बोन्ड हाम्रो कति हो, यो 10% बोन्ड कतिको हो, 10,000 को बोन्ड हो। बोन्ड हो कतिको, 10,000 को। अब ध्यान दिएर हेर्नु होला, यो बोन्ड त हाम्रो 10,000 को, तर यसमा कति डिस्काउन्ट एमोर्टाइज भइसक्यो अलरेडी हाम्रो, 113 एमोर्टाइज भइसक्यो। यसको बारेमा अझ भोलि राम्रोसँग छलफल गरौँला। त 10,000 2021 मा सोचिरहेछ, त 2021 मा मेरो बोन्डको भ्याल्यु, 2021 मा मेरो बोन्डको भ्यालु कति छ, 9392। मेरो 9392 छ। यसको मतलब यो डिस्काउन्ट एमोर्टाइज हुन बाँकी छ, 1 2 3 4वटा। त यो डिस्काउन्टलाई जोडिदिनुहोस्। त्यो डिस्काउन्टलाई अनएमोर्टाइज डिस्काउन्ट लेख्छौँ हामीहरू। यो डिस्काउन्ट एमोर्टाइज भइसक्यो, किनकि 2021 मा त 113 एमोर्टाइज भइसक्यो, बाँकी 4वटा एमोर्टाइज हुन बाँकी छ। सो यसलाई नै लेख्छौँ हामीहरू अनएमोर्टाइज डिस्काउन्ट लेस अनएमोर्टाइज्ड प्रिमियम भइदिएकोमा एड हुन्थ्यो अनएमोर्टाइज डिस्काउन्ट। सो कुन छ यसमा म सबै जोडेर तपाईँलाई देखाइदिरहेको छु। 127, 142, 159, अरू कति छ, 159 र 180। सो यति 4वटा जोडिदिनुहोस्। यति नै हो आन्सर हाम्रो। अनएमोर्टाइज हामी लिन्छौँ। सो यो आउँछ हाम्रो कति, 127, 142, 127 प्लस 142 प्लस 159 प्लस 180, 608। यो कति आयो हाम्रो, 608। सो यो अनएमोर्टाइज भयो। सो अनएमोर्टाइज भएपछि यो घटाइदिनुहोस्, 10,000 लेस, 10,000 माइनस 10,000, 9392। सो हाम्रो आन्सर आयो 9392। या तल देखाइन्छ मा देखाइन्छ, ब्यालेन्स सिट हो यो। सो पार्सियल ब्यालेन्स सिट, अधुरो ब्यालेन्स सिट, पार्सियल गर्छ हुन्छ अधुरो ब्यालेन्स सिट। सो होप यु अन्डरस्ट्यान्ड दिस। सो ब्यालेन्स सिट प्रेजेन्टेसन त अझ हामी भोलि धेरै नै गर्छौँ। सो डोन्ट वरी अबाउट इट। अहिले खालि मलाई मेन सिकाउनु बोन्ड एमोर्टाइजेसन सेड्युल थियो। एकचोटि यो सेड्युल बनिसकेपछि काम गर्न सजिलो हुन्छ। सो राम्रोसँग बुझ्नु होला। थ्याङ्क यू एभ्रीबडी।